चुरेको जिनो किंगफिशर ताल, चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने मूल ध्येयका साथ राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिले ताल तलैया संरक्षण काम गर्दै आएको छ। चितवन राष्ट्रिय निकुञ्जको बरण्डाबार मध्यवर्ती क्षेत्रमा अवस्थित किंगफिशर ताल जैविक विविधता संरक्षणका दृष्टिकोणले मात्रै महत्त्वपूर्ण छैन, त्योभन्दा बढी पर्यटन गन्तव्य स्थलको रूपमा सम्भावना भएको ताल हो। यस तालमा बाघ, गैंडा, हात्ती र सयौं प्रजातिका चराहरू विचरण गर्ने गर्दछन्। राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ भर्ती चितवनको स्थापना 2076/5/22 हामीले यहाँबाट बर्दगासी नवलपरासी बर्दगास स्वस्थपुरमा हेरिरहेका छौँ र यो क्षेत्रबाट हामीले खास गरी गल्छी पहिरो नियन्त्रण, बाढी पहिरो नियन्त्रण, वृक्षारोपण र सिमसार संरक्षण कामहरू गरिरहेका छौँ र यसमा चाहिँ नेपाली सेनाले पनि हामीसँग हातेमालो गरेको छ र भरतपुर महानगरपालिका वार्ड नम्बर 6 अन्तर्गत किंगफिशर तालमा नेपाली सेनाले हामीलाई सिमसार क्षेत्र संरक्षण क्यामुनको रुखमा बसेर किंगफिशर चराले तालको माछा शिकार गर्ने भएकोले यस तालको नाम किंगफिशर ताल राखिएको हो भन्ने विश्वास गर्न सकिन्छ। पछिल्लो समयमा यस क्षेत्रमा आएको बाढी र पहिरोले गर्दा ताल क्रमशः पुरिँदै गएर आफ्नो अस्तित्व नै मेटिने खतरामा पुगेको थियो। आर्थिक वर्ष 2077-78 राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत नेपाली सेनाको पर्यावरण सुरक्षा निर्देशनालयले यस ताललाई पुनर्स्थापना गरेको छ। तालमा थिग्रेर रहेको माटो, ढुङ्गा र ग्रेगेनलाई बाहिर ल्याएर तालको पुरानो अवस्थामा फर्काउने काम भएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सुरुवातदेखि नै नेपाली सेनाले सहकार्य गर्दै आइरहेको छ। यसै सिलसिलामा चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 6 पर्ने नवज्योति सामुदायिक वन क्षेत्रभित्र रहेको किंगफिशर ताल पहिलो, दोस्रो र तेस्रोको गत आर्थिक वर्ष 2077-78 नेपाली सेनाको श्री कालीप्रसाद गण इन्जिनियर्सले ताल सरसफाई गर्ने र त्यसलाई पुनः संरक्षित गरेर समुदायलाई हस्तान्तरण गर्ने कार्य गरेको थियो भने यस आर्थिक वर्ष 2078-79 पनि त्यही क्षेत्रमा रहेको किंगफिशर ताल चौथोको पनि सरसफाई गर्ने र फुटट्र्याकहरू आदि निर्माण गरेर त्यसलाई पुनः संरक्षित रूपमा समुदायलाई यही असार मसन्तसम्ममा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तालमा मनोरञ्जन गर्न आउने मानिसहरूलाई आवत जावत गर्न सजिलो होस् भनेर तालको चारैतिर फुट ट्र्याक बनाइएको छ। तालको पुनर्स्थापना गर्न नेपाली सेनाको अतिरिक्त स्थानीय मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको पनि ठूलो भूमिका रहेको छ। ताल संरक्षण गरेर पर्यटन वृद्धि गर्न सकियो भने स्थानीय समुदायको जीविकोपार्जनमा टेवा पुग्ने उनीहरूको विश्वास छ। ताल संरक्षण गर्दा सफा पानीको उपलब्धता हुने, त्यस्तै जैविक विविधताको संरक्षण हुने, पर्यटन प्रवर्धन हुने र आमदानी एवं रोजगारीको अवसर बढ्ने विश्वास गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नाराका साथ कार्यक्रमहरू कार्यान्वयन हुँदै आएका छन्। यसै क्रममा चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको 20,000 तालभित्रको किंगफिशर ताललाई पर्यापर्यटन अभिवृद्धि गर्ने उद्देश्यले तालहरूको संरक्षण मर्मत गर्ने काम राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति अन्तर्गत नेपाली सेनाको वन तथा पर्यावरण निर्देशनालयले काम गरेको छ। किंगफिशर तालको संरक्षण व्यवस्थापन गर्नमा स्थानीय समुदाय मुख्य गरी मध्यवर्ती क्षेत्र समितिको महत्त्वपूर्ण भूमिका छ। किंगफिशर तालको संरक्षण व्यवस्थापन गर्न सकियो भने भविष्यमा पर्यापर्यटनको अभिवृद्धि मार्फत स्थानीय समुदायका आमदानी र रोजगारीका स्रोत र नेपालको आर्थिक व्यवस्थामै ठुलो टेवा पुर्याउन सक्ने देखिन्छ। राष्ट्रपति चुरे तराई मधेस
संरक्षण विकास समितिले विगत 5 वर्षको कामको अनुभवको आधारमा 20 वर्षे गुरु योजनालाई संशोधन गर्न गइरहेको छ। अब बन्ने नयाँ गुरु योजनामा किङफिसर जस्ता सफल अभ्यासहरूलाई गुरु योजनामा समावेश गरी अन्यत्र क्षेत्रमा पनि यस प्रकारका कामहरू विस्तार गर्ने उद्देश्य राखिएको छ। किङफिसर ताललाई चुरेको चिनोको रूपमा विकास गरौँ, स्थानीय समुदायलाई सबैले सहयोग गरौँ। ताल रहे पानी, पानी रहे प्राणी, प्राणी रहे हामी।